नमस्कार, नाइस न्यूज आवरमा स्वागत छ। म दिपा नगरकोटी। सुरुमा मुख्य समाचार शीर्षकहरू। नेपालमा युद्धले शान्ति ल्याएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दावी। माओवादी जनताको शान्तिको चाहनासँग एकाकार रहेको जिकिर। प्रधान न्यायाधीशलाई नजरबन्दमा राखेको बारे प्रधानमन्त्रीले जवाफ दिनुपर्ने एमालेका अध्यक्ष केपी ओलीको भनाई। देशको स्थिति नबिगाड्न चेतावनी। नागरिकता विधेयक प्रमाणीकरणका लागि सर्वोच्च अदालतमा रिट दायर। राष्ट्रपति भण्डारीले संवैधानिक कु गरेका भन्दै परमादेश माग। कतारमाथि विश्व रंगशाला निर्माणमा आप्रवासी पीडितहरूलाई क्षतिपूर्ति दिन दबाव। आप्रवासी कामदारहरूमाथि गरेको व्यवहारको चर्को आलोचना। र बंगलादेश विरुद्धको खेलका लागि राष्ट्रिय टोली घोषणा। विवादका कारण टोलीबाट निकालिएको 10 जना खेलाडीले गरे पुनरागमन। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले नेकपा माओवादी केन्द्र जनताको शान्तिको चाहनासँग एकाकार रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा भएको पूर्व प्रधानमन्त्री थापाको मेरा 9 दशक 5 व्यवस्था 5 राजा र 5 पटक प्रधानमन्त्री लोकार्पण समारोहलाई सम्बोधन गर्दै उहाँले नेपाली जनतामा अझै पनि युद्ध गरेर आएको दल शान्तिप्रतिको लगावमा छैन कि भन्ने भ्रम रहेको भन्दै सबैले यस्तो विभ्रमलाई दिमागबाट हटाउन आवश्यक रहेको बताउनुभयो। अध्यक्ष दाहालले अहिले पनि नेकपा माओवादी केन्द्रमा मानवता, लोकतन्त्र, परिवर्तन, न्याय र समानता प्रतिको उद्देश्य उस्तै रहेको बताउनुभयो। उहाँले शान्ति प्रतिको लगाव र निष्ठा नभएको हुन्थ्यो भने मानवता र लोकतन्त्र प्रतिको निष्ठा नभएको भए शान्ति प्रक्रियाको सम्झौता सम्भव नभएको जिकिर गर्नुभयो। अध्यक्ष दाहालले शान्ति सम्झौता, संविधान तथा गणतन्त्र, संघीयतालाई व्यवस्थित गर्न लोकतान्त्रिक प्रक्रियामा सबभन्दा बढी गहिराईको साथ लागेको बताउँदै नेपालमा युद्धले शान्ति ल्याएको बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालमा सामाजिक सेवाको माध्यमबाट समाजमा ठूलो रूपान्तरण ल्याउन सकिने बताउनु भएको छ। बिहिबार काठमाडौँ समाज कल्याण परिषदले 43औं सामाजिक सेवा दिवसको अवसरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपाल जस्तो विकास उन्मुख मुलुकमा सामाजिक सेवाको माध्यमबाट नै ठूलो रूपान्तरण ल्याउन सकिने बताउनुभयो। उहाँले सामाजिक सेवाको माध्यमबाट समाजमा पछि परेका समुदायलाई विकासमा मल प्रवाहकरण गर्नुमा उनीहरूको सामाजिक आर्थिक सशक्तिकरणमा महत्वपूर्ण योगदान गर्न सामाजिक सेवा आवश्यक रहेको बताउनुभयो। उहाँले यस्ता समाज सेवामुखी कार्यक्रमले नयाँ पुस्तालाई समाज सेवामा आकर्षित गर्न प्रेरित गर्ने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री देउवाले सबैले आफ्नो निजी स्वार्थ भन्दा माथि उठेर समाजको बृहत्तर हित, कल्याण एवं उत्थानका लागि निस्वार्थ भावले समर्पित हुन आवश्यक रहेको बताउनुभयो। उहाँले गैर सरकारी संघ संस्थालाई उत्तरदायी, पारदर्शी र परिमाणमुखी बनाउँदै राष्ट्रिय आवश्यकता र प्राथमिकताका क्षेत्रमा संलग्न गराउने गरी देशको नीति तथा कार्यक्रमहरू तर्जुमा गर्न आवश्यक रहेको बताउनुभयो। सामाजिक विकास सम्बन्धी उद्देश्य र व्यक्तिगत विकास सम्बन्धी लक्ष्यहरू हासिल गर्नका लागि सरकार र गैर सरकारी क्षेत्रले एक आपसमा समन्वय गरी काम गर्न आवश्यक छ। गैर सरकारी संस्थाहरू विपदको घडीमा समेत सरकारका सहभागी हुन्। प्राकृतिक एवं गैर प्राकृतिक विपदासँग जोड्न सामाजिक संस्थाहरूले सरकारसँग हातमा हात मिलाई काम गरिरहेका छन्। प्रधानमन्त्री देउवाले गैर सरकारी संस्थाहरूले आफ्ना क्रियाकलाप सञ्चालन गर्दा जनसहभागिता, दिगोपना, मितव्ययिता, स्थानीय आधारमुखी श्रम, सिप र प्रविधिको अत्याधिक उपयोगलाई प्रोत्साहन गर्न सके गैर सरकारी संस्थाको आवश्यकता र अपरियता बढ्ने बताउनुभयो।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धन सरकारले लोकतान्त्रिक प्रणाली र कानून मिचेको आरोप लगाउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले गठबन्धन सरकारले स्वेच्छाचारी ढंगबाट कानून मिचेको आरोप लगाउनु भएको हो। उहाँले प्रधान न्यायाधीश जस्तो पदमा रहेका व्यक्तिको महाअभियोग 6 महिनासम्म संसदमा पेश नगर्नु र नजरबन्दमा राख्नु लोकतन्त्रको विरुद्धमा भएको भन्दै प्रधानमन्त्रीले यसको जवाफ दिनुपर्ने बताउनुभयो। उहाँले देशलाई प्रत्यायोजित ढंगले गलत बाटोमा लागिएको भन्दै देशको स्थिति नबिगाड्न र स्वेच्छाचारिता नदेखाउन चेतावनी दिनुभयो। महिनासम्म अनि झोकिएर सेक्युरिटी खोज्ने, भान्से खोज्ने, इन्टरनेट काट्ने, पानीको लाइन खोज्ने, पानीको पाइप काट्ने के गर्न जानुभयो त्यहाँ? लोकतन्त्रको नाम लिन शरम लाग्दैन तपाईहरुलाई? अध्यक्ष ओलीले कुनै पनि सरकारलाई विदेशी नागरिकलाई नेपालको नागरिकता दिने अधिकार नरहेको भन्दै नागरिकता वितरण गर्ने नभई प्रमाणपत्र दिने कुरा भएको बताउनुभयो। उहाँले नेपाली नागरिकहरूले नागरिकता पाउनुपर्छ भनेर विधेयक ल्याउँदा अहिले गठबन्धनमा भएका घटकहरूले नै व्यवधान सिर्जन गरेर ऐन जारी गर्न नदिएको बताउनुभयो। उहाँले गठबन्धनले निजी स्वार्थको भाषा मात्रै बोल्ने गरेको आरोप लगाउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुँदै आएको सोलुखुम्बु लुक्ला उडान अब रामेछापको मन्थली विमानस्थलमा हुने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले केही समय अगाडि नै काठमाडौँ लुक्ला उडानलाई मन्थली विमानस्थलबाट रामेछाप लुक्ला उडान सुरु गर्ने निर्णय गरेको हो। प्राधिकरणको निर्णय अनुसार रामेछाप लुक्ला उडानको लागि विमानस्थलमा आवश्यक पर्ने संरचना तथा सेवा सुविधाका लागि विमानस्थल निर्माणको कार्य भइरहेको छ। निजी क्षेत्रका हवाई सेवा प्रदायक कम्पनीले समेत असोज 9 गतेदेखि रामेछाप लुक्ला उडान सुरु गर्ने तयारी गरिरहेका छन्। बिहिबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जिमराम श्रेष्ठ, नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी सहितको टोलीले रामेछाप मन्थली विमानस्थलको स्थलगत निरीक्षण गर्नु भएको हो। दृष्टिकोणसहित आएका छौँ। त्यसो भएको हुनाले यो एयरपोर्ट बन्नै पर्छ र यसलाई चाहिँ नि 72 सिट क्षमताको प्लेन ल्यान्डिङ गर्ने गरी रनवेलाई चाहिँ नि लामो बनाउनु पर्छ। कमसेकम 1500 मिटरको रनवे हुनुपर्छ। यो हिसाबले एकपल्ट थप सर्वेक्षण गरेर डिटेल रिपोर्ट आउने बित्तिकै हामीले त्यो प्रक्रियाहरूलाई चाहिँ नि अगाडि बढाउँछौँ। त्यस्तै बिहिबार नै पर्यटन मन्त्री श्रेष्ठले दाङको तरीगाउँ विमानस्थलको पनि निरीक्षण गर्नु भएको छ। मन्त्री श्रेष्ठले विमानस्थलमा पुगेर दाङको जनघनत्व र शहरीकरण बढ्दै गएकाले विमानस्थलमा 72 सिट क्षमताको प्लेन ल्यान्डिङ गर्ने गरी धावन मार्ग बनाउनु पर्छ भनेर प्राथमिकतामा राखेको बताउनुभयो। मन्त्री श्रेष्ठले विमानस्थलको थप सर्वेक्षण गरेर डिटेल रिपोर्ट आउने बित्तिकै प्रक्रिया अगाडि बढाउने बताउनुभयो। शहरी विकास मन्त्री मेटमणि चौधरीले दाङको तरीगाउँ विमानस्थल जस्तोसुकै अवस्थामा भए पनि बन्नुपर्ने बताउनु भएको छ। बिहिबार तुलसीपुर उपमहानगरपालिकाका विमानस्थलको स्थलगत निरीक्षणका क्रममा मन्त्री चौधरीले यस्तो बताउनु भएको हो। उहाँले तरीगाउँ विमानस्थल बनाउनका लागि सरकारले पनि कुनै किसिमको अवरोध गर्न नहुने बताउनुभयो। मन्त्री चौधरीले दाङका नेताहरू मन्त्री हुँदा समेत विमानस्थल बनाउन नसक्दा दुःख लागेको बताउनुभयो। उहाँले तरीगाउँ विमानस्थलमा हरेक पटक मन्त्रीहरू आउने प्रतिबद्धता जनाउने तर काम नगरेको आरोप लगाउनुभयो। मन्त्री चौधरीले विमानस्थल निर्माणको लागि तुलसीपुर उपमहानगरपालिकाका मेयर र सम्बन्धित जनप्रतिनिधिहरूले सबैभन्दा बढी चासो राख्नुपर्ने बताउनुभयो। अरू गर्नुपर्ने कुनै हालतमा यो हुँदैन। त्यसैले टेक्नोलोजी हाम्रो लागि, टेक्नोलोजी यो ठाउँको भूगोलको लागि हामी निर्भर गर्नुपर्छ, निर्भर हुनुपर्छ। टेक्नोलोजीलाई देखाएर टेक्नोलोजीको बहाना बनाएर यो एयरपोर्ट सञ्चालन नहुने कुरा यो बिल्कुल सही हुँदैन। मन्त्री चौधरीले अब तरीगाउँ विमानस्थलमा 72 सिट क्षमताको प्लेन ल्यान्डिङ गर्ने गरी धावन मार्ग निर्माण गरेर चाँडै विमानस्थल सञ्चालनमा ल्याउनुपर्ने बताउनुभयो।
नाइस न्युज आवरमा एकैछिन विश्राम। विश्रामपछि नाइस न्युज आवरमा पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीलाई नागरिकता विधेयक प्रमाणीकरणका लागि परमादेशको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। राष्ट्रपति भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण गर्ने संवैधानिक दायित्व पूरा नगरेको भन्दै प्रमाणीकरणका लागि परमादेश जारी गर्न माग सहित बिहिबार सर्वोच्च अदालतमा रिट दायर भएको हो। अधिवक्ता सागर बराल, सौगात राज बराल, कानूनका विद्यार्थी अविनेश अधिकारी लगायतले राष्ट्रपति कार्यालयलाई विपक्षी बनाएर संयुक्त रूपमा रिट दायर गर्नु भएको हो। रिट दायरपछि न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै अधिवक्ता सागर बरालले संविधानले राष्ट्रपतिलाई संविधानको संरक्षक मानेको भए पनि संविधान अनुरूप विधेयकलाई प्रमाणीकरण नगरी संविधानको उल्लङ्घन गरेको बताउनुभयो। उहाँले राष्ट्रपति भण्डारीले संवैधानिक कु गरेकाले प्रमाणीकरणका लागि परमादेश माग गर्दै अदालतमा रिट दायर गरिएको बताउनुभयो। मलाई आशा लाग्छ कि सम्मानित सर्वोच्च अदालतले परमादेश चाहिँ जारी गर्नेवाला छ। यदि परमादेश जारी गर्दा गर्दै नि उहाँले चाहिँ नागरिकता विधेयक चाहिँ प्रमाणीकरण गर्नु भएन भने उहाँको प्रष्ट रूपमा चाहिँ उहाँलाई पदमा बस्ने नैतिकताको आधार पनि छैन र हामीले चाहिँ कन्टेम्प्ट अफ कोर्ट अदालतको अवहेलना लिएर फेरि मुद्दा लिन जान सक्छौँ र त्यो अदालतको अवहेलनाको मुद्दामा चाहिँ दायर गर्ने भने त्यो प्रमाणीकरण नगरेको कारणले उहाँको पदै जान सक्ने हुन्छ। यो विश्वकै संवैधानिक इतिहासमा एउटा नौलो उदाहरण चाहिँ भन्न सक्ने अवस्था छ। दायर गरिएको रिटमा राष्ट्रपतिको नाममा संविधानको धारा 133 उपदफा 2 र 3 बमोजिम परमादेशको आदेश जारी गरी पाऊ भनी माग गरिएको छ। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले तत्कालीन माओवादी पार्टीले नेपाली सेनालाई कब्जा गर्न नखोजेको बताउनु भएको छ। बिहिबार पूर्व प्रधानमन्त्री सूर्य बहादुर थापाको आत्मकथा लोकार्पण समारोहलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले तत्कालीन माओवादी पार्टीको नेतृत्वको सरकारले प्रधान सेनापतिलाई कारबाही गरेर सेना कब्जा गर्न नखोजेको प्रस्ट्याउनु भएको हो। माओवादी नेतृत्वको पहिलो सरकारले तत्कालीन प्रधान सेनापति रुकमानगत कटुवाललाई कारबाहीको पत्र दिएपछि माओवादीले सरकार नै छोड्नु परेको थियो। पुस्तकमा भएको प्रसङ्गलाई उल्लेख गर्दै उहाँले माओवादीले नेपाली सेनालाई जनताप्रति निष्ठावान बनाउने प्रयत्न गरेको बताउनुभयो। त्यतिखेर राष्ट्रपतिले सेनापतिलाई थमाती दिएर असंवैधानिक कदम चालेको र असंवैधानिक कदमको सुरुवात नै त्यहीदेखि भएको उहाँको भनाइ छ। उहाँले तत्कालीन विद्रोही माओवादी र सत्तारूढ दलहरूका बीचमा भएको 12 बुँदे समझदारीमा दिल्लीले हस्तक्षेप नगरेको बताउनुभयो। उहाँले 12 बुँदे समझदारीको सुरुवात नेपाली राजनीतिक दलहरूले नै गरेको उल्लेख गर्नुभयो। संयुक्त विद्यार्थी संगठनले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै आज पनि विरोध प्रदर्शन गरेका छन्। बिहिबार माइतीघर मण्डलामा संयुक्त विद्यार्थी संगठनहरूले विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले नेपाली कांग्रेस निकट नेपाली विद्यार्थी संघ, नेकपा माओवादी केन्द्र निकट अनेरा सोबियु, नेकपा एकीकृत समाजवादी निकट अनेरा सोबियु, जनता समाजवादी पार्टी, नेपाल निकट समाजवादी विद्यार्थी युनियन र नेपाल समाजवादी पार्टी निकट समाजवादी विद्यार्थी युनियनले संयुक्त रूपमा विरोध प्रदर्शनमा सहभागी भएका हुन्। विरोध प्रदर्शनमा सहभागीहरूले नाम उसको विद्या, संविधानलाई सिद्ध्या, विद्यादेवी बालकोट जा लगायतका नारा लगाएर विरोध गरेका थिए। विरोध कार्यक्रममा बोल्दै नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठनका अध्यक्ष सुदेश पराजुलीले विद्यार्थी आन्दोलनबाट आएको व्यवस्थालाई राष्ट्रपति विद्यादेवी भण्डारीले महारानी बन्ने सपना देखेको बताउनुभयो। त्यस्तै नेपाली कांग्रेस निकट विद्यार्थी संगठन नेवी संघका सभापति दुजाङ शेर्पाले राष्ट्रपतिबाट नेपालको संविधानमा दाग लगाउने काम भएको आरोप लगाउनुभयो। उहाँले संविधान च्यातिँदै गर्दा कोही पनि चुप लागेर बस्न नमिल्ने बताउनुभयो। उहाँले नागरिकता जस्तो संवेदनशील विषयलाई नेकपा एमाले चुनाव आएपछि राष्ट्रियताको नाममा राजनीति गर्न खोजेको आरोप लगाउनुभयो। नागार्जुन दरबारमा राजा ज्ञानेन्द्र कसरी कोचिएर बसेका थिए? हेक्का होला नि, हेक्का होला, मनमा छातीमा पोलेकै होला कि यो देशमा संघीय लोकतान्त्रिक गणतन्त्र भएको मुलुक हो।
हामी जस्ता तमाम विद्यार्थीहरू, तमाम तरुणहरू, तमाम नेपाली जनताले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान ल्याएको देश हो। मङ्सिर 4 गतेको प्रतीक्षा गरिरहेका छन्। आज यो लोकतन्त्रको विरोधी शक्ति, आज निर्वाचन विरोधी शक्ति नेकपा एमालेको अमोघ कार्यकर्ता, मामुली कार्यकर्ता विद्यादेवी भण्डारीले मुलुकको सर्वोच्च निकाय राष्ट्रपति जस्तो संस्थालाई आज सिआइडीहरू, सुराकीहरू यो मुलुकलाई बर्बादीतिर लैजाने जासुसहरूसँग परामर्श गर्ने थलो बनाउनु भएको छ। यसका विरुद्धमा हामी खबरदारी गर्न चाहन्छौँ। म आज दुःखको साथ भन्न चाहन्छु, नागरिकता जस्तो कुरा यो एउटा चाहिँ अत्यन्त संवेदनशील विषय हो। नागरिकतालाई कसैले पनि चुनावमा फन्ड प्रयोग गर्नु हुँदैन। तर हामीले देखेका छौँ, जब देशमा चुनाव आउँछ, जब देशमा चुनाव नजिक आउँछ, जब आफ्नो स्थिति धर्म लिन्छ, तब नेकपा एमालेको कम्पनीले, केपी ओली एन्ड कम्पनीले अझै पनि राष्ट्रियताको नाममा फेरि पनि राजनीति गर्न खोज्छ। यो कुरा हामीले बन्द गर्नुपर्छ। आदरणीय युवा विद्यार्थी साथीहरू, संयुक्त विद्यार्थी संगठनले विरोधको कार्यक्रमहरूमा असोज 7 गते बिहान 11 बजे सडक बहस कार्यक्रम गर्ने बताएको छ। नाइस न्यूज आवरमा एकैछिन विश्राम। विश्रामपछि नाइस न्यूज आवरमा पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले वीर अस्पताल क्षेत्र वरपर बनेका अनाधिकृत संरचना हटाउन डोजर चलाएको छ। अस्पतालको भवनदेखि उत्तरतर्फ रहेका अनाधिकृत संरचनामाथि डोजर चलाइएको महानगरले जनाएको छ। डोजर चलाउन अघि सो क्षेत्रमा रहेका टहराहरू हटाउन महानगरले सूचना जारी गरेको थियो। तर अटेर गरेर सो क्षेत्रमा औषधि लगायतका पसलहरू सञ्चालनमा रहेपछि बाध्य भएर डोजर लगाएर हटाउन परेको महानगरको भनाइ छ। नगर प्रहरी प्रमुख राजु पाण्डेको नेतृत्वमा सो परिसरमा दशकौंदेखि सञ्चालनमा रहेको केही औषधि पसल र किराना पसलमाथि डोजर चलाइएको हो। महानगरपालिकाले नक्सा पास नगरी बनाइएका संरचनाहरू भत्काउन सुरुमा 35 दिने सूचना जारी गरेको र पछि मौखिक तथा लिखित रूपमा पसलहरू खाली गर्न ताकेता गरेको थियो। काठमाडौँ महानगरपालिकाले चालेको यो कदम अहिले अभियानकै रूपमा सञ्चालन गरी राजधानीका दर्जनौं क्षेत्रमा बनेका अनाधिकृत संरचनाहरू भत्काउँदा जनता भने सचेत बनेका छन्। विभिन्न 4 कम्युनिस्ट दलहरूले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा भाग नलिने घोषणा गरेका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी निर्वाचन बहिष्कार गर्ने राजनैतिक दलहरूमा मोहन वैद्य नेतृत्वको क्रान्तिकारी माओवादी, नेपाल कम्युनिस्ट पार्टी बहुमत, नेकपा मसाल र माओवादी कम्युनिस्ट पार्टी नेपालले आगामी निर्वाचन बहिष्कार गरेका हुन्। उनीहरूले निर्वाचनमा भाग लिनु जनतालाई दुःख र कष्ट दिएको अहिलेको संसदीय व्यवस्थालाई बढावा दिनु सरह हुने भएकाले बहिष्कार गर्ने निर्णय गरेको बताएका छन्। पत्रकार सम्मेलनमा बोल्दै देशभक्त गणतान्त्रिक मोर्चाका संयोजक सीपी गजुरेलले नागरिकता विधेयकको विरोध गर्नेहरूले नागरिकले नागरिकता पाउने अधिकारलाई खोज्न खोजेको भन्ने भ्रम छरेको बताउनुभयो। अब उनीहरूको महत्त्व केमा रहेछ भन्ने कुरा बुझ्न सजिलै सकिन्छ। अब यसलाई मुख्य मुद्दा बनाएपछि अब नेपालमा ठुलो ध्रुवीकरण हुनेवाला छ। यहाँ नेपालभित्र मात्रै होइन, यहाँ शक्ति राष्ट्रहरूले पनि यसलाई इन्ट्रेस्ट लिनेछन् र यसपालिको चुनाव एउटा सम्भावना के छ भने, चिन्ताको विषय के छ भने हिंसात्मक हुने सम्भावना छ। त्यो शासक वर्गबाट सत्तामा भएकाहरूले हिंसाको बाटो अपनाए भने के कस्तो होला। नागरिकतालाई मुख्य मुद्दा बनाएपछि नेपालमा ठूलो ध्रुवीकरणको सम्भावना रहेको बताउनुभयो। उहाँले यस वर्षको चुनावमा हिंसात्मक गतिविधि बढी हुने स्थिति रहेको बताउनुभयो। अब आर्थिक समाचार।
अर्थमन्त्री जनार्दन शर्माले बैंकमा पैसा राखेर 14% वा 15% आमदानी गर्ने प्रणालीको अन्त्य गर्ने बताउनु भएको छ। बिहिबार नाडा एक्सपो 2022 को उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले जुन देशमा बैंकमा पैसा राखेर 14% वा 15% आमदानी गरिन्छ त्यो देशमा उत्पादन सम्भव नभएको बताउनुभयो। उहाँले बैंकमा पैसा राखेर ब्याज खाने समस्याको हल हुनुपर्ने बताउनुभयो। हामी सबैले यसको लिनुपर्छ दायित्व, यसको के अरे जिम्मेवारी लिनुपर्छ भन्नुभयो। पक्कै पनि सबैले लिँदाखेरि मात्रै हल हुन्छ। यो सबैले लिने हो। यो अवसरलाई एउटालाई मर्का पार्ने, अर्कोले यो बेला अब मैले बढी कमाउने भन्ने कुरा हुन सक्दैन। त्यो गर्न दिनुहुन्न। त्यो पक्षमा अर्थ मन्त्रालय छैन, नेपाल सरकार छैन। यो कुरा म यहाँलाई स्पष्ट गर्न चाहन्छु। अर्थमन्त्री शर्माले सरकारले पेट्रोलियम पदार्थबाट चल्ने गाडीको आयात रोक्ने समय तय गर्न अध्ययन थालेको बताउनुभयो। उहाँले राजस्व सचिवको नेतृत्वमा एक समिति गठन भए अध्ययन सुरु भएको बताउनुभयो। मन्त्री शर्माले समितिले नेपालमा कति वर्षपछि पेट्रोलियम पदार्थ प्रयोग हुने गाडी रोक्ने भन्ने बारे सरकारलाई सुझाव दिने बताउनुभयो। उहाँले नेपाल पनि विद्युतीय सवारीमा रूपान्तरण हुनुपर्ने भन्दै नाडा समेत तयार हुने भन्ने बताउनुभयो। मन्त्री शर्माले अबको 1 दशकपछि नेपाल हाइड्रोबाट चल्ने सवारीमा जाने दावी गर्नुभयो। चार्जिङ स्टेसनहरू छैन, चार्जिङ स्टेसन बनाउने 50वटा भन्दैछ, त त्यति पुग्दैन। चार्जिङ स्टेसन बनाउनलाई अब तपाईँले त्यसको अनुमति लिएर बनाउन सक्नुहुन्छ, बनाउनुहोस्। सबै होटल व्यवसायहरूलाई पनि म आह्वान गर्न चाहन्छु। 5 तारे होटलहरूले आफ्नो ठाउँमा अनिवार्य रूपमा अब बनाउनुहोस्। यदि चार्जिङ एउटा स्टेसनहरू बनाउनुहोस्। अरू होटल व्यवसायहरू जहाँ पार्किङ छ त्यहाँ पार्किङ भएको ठाउँमा अनिवार्य चार्जिङ स्टेसन बनाउनु पर्यो। त्यस कारणले ती कुराहरूलाई अब नीति पनि चेन्ज गर्ने भन्नुको अर्थ यहाँ हो। बिहिबारदेखि काठमाडौँको भृकुटी मण्डपमा विद्युतीय सवारी साधनको प्रदर्शनी सुरु भएको हो। उपभोक्ता अधिकार कर्मीहरूले सरकारले सीमित मोबाइल व्यवसायीलाई फाइदा पुग्ने गरेर एमडीएमएस प्रणाली लागू गरेको भन्दै आपत्ति जनाएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले भदौ 29 गतेदेखि नेपालमा गैर कानूनी रूपमा भित्रने मोबाइल फोनहरूको अनाधिकृत आयात नियन्त्रण गर्न भन्दै मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडीएमएस सुरु गरेको थियो। तर सरकारले सीमित व्यवसायीलाई फाइदा पुग्ने गरी एमडीएमएस प्रणाली लागू गरेको भन्दै विरोध सुरु भएको हो। सरकारले बजारमा कन्ट्रोलिङ गर्ने सीमित व्यवसायीहरूको दबावमा लागू गरेको एमडीएमएस प्रणाली उपभोक्ता हित र मौलिक अधिकारको विरुद्धमा रहेको उनीहरूको आरोप छ। उपभोक्ता अधिकार कर्मीहरूले सीमित मोबाइल कम्पनी र व्यवसायीहरूलाई मोबाइल बजारमा एकाधिकार कायम गर्ने गरी लागू भएको प्रणाली तत्काल फिर्ता गर्न माग गरेका छन्। पाएको बेलामा खुसियाली नमनाए, खसी काटेर नखाए, आम उपभोक्तालाई चाहिँ लुट्न पाएको छ, लुट्न पाएको दिनमा जसलाई पनि खुसी मनाउँछ नि। त्यस कारण अमुक व्यक्ति र समूहलाई फाइदा भएको छ। यसको लागि सबै जसरी सञ्चार माध्यमले यसको चाहिँ एउटा दौरो विरोध भइरहेको अवस्था छ, सबै बुद्धिजीवी सचेत नागरिकले विरोध गराएर राज्यलाई यो नियम करेक्सन गर्न दबाब दिनुपर्छ। 10,000 चाहिँ व्यक्तिहरू दसैँ तिहार मान्नको लागि नेपाल आउँदै गर्दा 10,000 मोबाइल छिर्दै गर्थे। त्यो 10,000 मोबाइलको बेनिफिट उनीहरूले लिने भएर सँगसँगै चुनावको मुखमा राजनीतिक पार्टीहरू नेतृत्व गर्ने विभिन्न निकायहरूलाई चाहिँ प्रभावमा पार्न सकिन्छ, प्रभाव हुन्छ भन्ने हिसाबले पनि यो काम भइरहेको छ। त्यस्तै उपभोक्ता हित संरक्षण मञ्चका महासचिव विष्णु तिमिल सिन्हाले पनि सीमित व्यवसायीको फाइदाको लागि चाडपर्वको मुखमा सरकारले मोबाइलमा एमडीएमएस प्रणाली लागू गरेको बताउनुभयो। उहाँले विदेशबाट चाडपर्वमा नेपाल फर्कदा 2वटा मोबाइल ल्याउन पाउने सुविधाबाट समेत वञ्चित गर्ने काम सरकारले गरेको बताउनुभयो। महासचिव तिमिल सिन्हाले सरकारले व्यवसायीहरूको पक्षमा एमडीएमएस प्रणाली लागू गर्नु व्यवसायी र सरकार बीचको साँठगाँठमा दूरसञ्चार प्राधिकरण डुबाउने काम गरेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। कतारमाथि विश्वकप आयोजना हुने रङ्गशाला निर्माणका क्रममा ज्यान गुमाएका आप्रवासी कामदारका परिवारलाई क्षतिपूर्ति दिन दबाव बढेको छ। इंग्ल्यान्ड फुटबल संघले कतारमा पूर्वाधार निर्माण गर्दा घाइते भएका वा मारिएका आप्रवासी कामदारका परिवारलाई क्षतिपूर्ति दिनुपर्ने माग गरेको छ।
कतारले आप्रवासी कामदारहरूमाथि गरेको व्यवहारलाई लिएर मानवाधिकारवादी समूहबाट चर्को आलोचना भइरहेको बेला फुटबल क्लबहरू पनि आप्रवासी कामदारको पक्षमा आवाज उठाउन थालेका हुन्। एमनेस्टी इन्टरनेशनल, ह्युमन राइट्स वाच र फेयर स्क्वायरले गत मंगलबार फिफाका साझेदारहरू र विश्वकप प्रायोजकहरूलाई आप्रवासी कामदारहरूलाई क्षतिपूर्ति दिन पहल गर्न आग्रह गरेका थिए। अमेरिकाको फेडरल रिजर्भ बैंकले पुनः ब्याज दर बढाएको छ। यसै वर्ष लगातार तेस्रो पटक ब्याज दर बढाइएको हो। सन् 1980 पछिको सबैभन्दा कठोर निर्णय भन्दै केन्द्रीय बैंकले निरन्तर ओह्रालो लागेको अर्थतन्त्रलाई जोगाएर देशलाई मन्दीमा जानबाट रोक्ने प्रयास गरिरहेको बताएको छ। तेस्रो पटक बढाइएको ब्याज दर पछि सापटी दर 3 देखि 3.25% पुगेको छ, जसका कारण अमेरिकीहरूलाई घर, गाडी, क्रेडिट कार्ड लगायत खरिद गर्न थप कठिनाई हुनेछ। फेडरल रिजर्भ बैंकका अध्यक्ष जेरोमी पावेलले ब्याज दर बढाउँदा पनि अर्थतन्त्र लिकमा आउने ग्यारेन्टी नरहेको भन्दै अहिले भोग्नु परेको कठिन अवस्थाले देशलाई मन्दीमा ढकेल्दैन वा मन्दीमा गइहाल्यो भने के कस्तो प्रभाव पर्छ भन्न सकिने अवस्था नरहेको बताउनुभयो। रिजर्भ बैंकले आर्थिक वृद्धि र रोजगारी सृजनाको झिनो आशा मात्रै रहेको प्रतिवेदन पनि सार्वजनिक गरेको छ। अब खेल समाचार। बंगलादेशसँगको मैत्रीपूर्ण खेलका लागि अखिल नेपाल फुटबल संघ एन्फाले बिहिबार 23 सदस्यीय नेपाली टोलीको घोषणा गरेको छ। एन्फा कार्यालयमा बिहिबार एक कार्यक्रमको आयोजना गरेर एन्फाले बंगलादेशसँग हुने मैत्रीपूर्ण खेलका लागि टोली घोषणा गरेको जनाएको हो। कार्यवाहक मुख्य प्रशिक्षक प्रदीप हुमागाईले टोलीको घोषणा गर्नुभएको हो। घोषणा गरिएको टोलीमा सुनिल बल र नवयुग श्रेष्ठ समावेश छैनन् भने यसअघिका प्रशिक्षक अब्दुल्लाह अलमुताइरीसँगको विवादका कारण टोलीबाट निकालिएका 10 जना खेलाडीले पुनरागमन गरेका छन्। चोटका कारण सुनिल बल टोलीमा नपरेको मुख्य प्रशिक्षकका प्रदीप हुमागाईले बताउनुभयो। घोषणा गरिएको टोलीमा नयाँ 2 अनुहारले स्थान बनाएका छन्। श्री स्टार क्लबका ऋतिक खड्का र चर्च बोइज युनाइटेडका आशिष चौधरीले स्थान बनाएका हुन्। यस्तै टिमका कार्यवाहक प्रशिक्षक प्रदीप हुमागाईले 4 गोलकिपरलाई स्थान दिएका छन्। प्रशिक्षकका दौरान डेङ्गीको संक्रमण देखिएपछि केही दिन रहेको 3 गोलकिपरसँग प्रशिक्षण गर्न नपाएको कारण सेफ ल्यान्डिङका लागि 4 गोलकिपर राखेको प्रशिक्षक प्रदीप हुमागाईले प्रश्न पार्नुभयो। पोखरामा आजदेखि तेस्रो माउन्ट एभरेस्ट अन्तर्राष्ट्रिय खुला तेक्वान्डो च्याम्पियनसिप 2022 सुरु भएको छ। तेक्वान्डो संघ गण्डकीको आयोजनामा 6 देखि 9 असोजसम्म पोखरा रङ्गशालाको बहुद्देश्य कभर्ड हलमा तेक्वान्डो सहित G2 र्याङ्किङ तथा प्रथम GCS माउन्ट एभरेस्ट अन्तर्राष्ट्रिय खुला पुम्से च्याम्पियनसिप 2022 सुरु भएको हो। प्रतियोगितामा 13 देशका 1425 खेलाडीले भाग लिँदैछन्। प्रतियोगिता गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले उद्घाटन गर्नुभयो। 2 वर्ष अघि हुने भनिएको सो प्रतियोगिता कोरोनाका कारणपछि ढकेलिएको हो। सिनियर र जुनियर तर्फ 14 देखि 60 वर्ष मुनिको इभेन्टमा महिला पुरुष गरी विभिन्न तौल समूहमा खेल हुनेछ। पुम्सेतर्फ 14 देखि 60 वर्ष माथि एकल, जोडी र समूहमा प्रतिस्पर्धा हुने आयोजक नेपाल तेक्वान्डो संघका अध्यक्ष प्रकाश शमशेर राणाले जानकारी दिनुभयो। खेल समाचार सँगै नाइस न्यूज आवरको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपालमा युद्धले शान्ति ल्याएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दावी। माओवादी जनताको शान्तिको चाहनासँग एकाकार रहेको जिकिर। प्रधान न्यायाधीशलाई नजरबन्दमा राखेको बारे प्रधानमन्त्रीले जवाफ दिनुपर्ने एमालेका अध्यक्ष केपी ओलीको भनाई। देशको स्थिति नबिगार्न चेतावनी। नागरिकता विधेयक प्रमाणीकरणका लागि सर्वोच्च अदालतमा रिट दायर। राष्ट्रपति भण्डारीले संवैधानिक कु गरेको भन्दै परमादेश माग।
कतारमाथि विश्वकप रङ्गशाला निर्माणका आप्रवासी पीडितहरूलाई क्षतिपूर्ति दिन दबाव, आप्रवासी कामदारहरूमाथि गरेको व्यवहारको चर्को आलोचना। र बङ्गलादेश विरुद्धको खेलका लागि राष्ट्रिय टोली घोषणा, विवादका कारण टोलीबाट निकालिएका 10 जना खेलाडीले गरे पुनरागमन। नाइस न्युज आवर अहिलेलाई सकियो। तपाईँ हाम्रा समाचार र अन्य कार्यक्रमहरू naissamachar.com, naistvnepal.com, युट्युब र फेसबुकमा पनि हेर्न र पढ्न सक्नुहुन्छ। नाइस टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।